नमस्कार, सत्य तथ्य समाचार अपडेटमा स्वागत छ। म सम्झना पोखरेल। तपाईँ हामीलाई सत्य तथ्य फेसबुक पेज, सत्य तथ्य अनलाइन न्युज पोर्टल र युट्युब च्यानल मार्फत एकै साथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका प्रमुख समाचार अपडेटहरू। संघीय संसद अन्तर्गत आज दुवै सदनको बैठक बस्दैछ। दुवै सदनको बैठक दिउँसो 1 बजे सुरु हुनेछ। प्रतिनिधि सभाको बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषदको गठन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले प्रतिनिधि सभामा उत्पत्ति भएका विनियोजन विधेयक 2079, आर्थिक विधेयक 2079, राष्ट्र ऋण उठाउने विधेयक 2079 र ऋण तथा जमानत 25 संशोधन विधेयक 2079 जानकारी गराउने कार्यतालिका छ। त्यस्तै राष्ट्रिय सभामा उत्पत्ति भएका औषधि तेस्रो संशोधन विधेयक 2079, स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079, रेलवे विधेयक 2079 टेबल गर्ने कार्यसूची छ। त्यस्तै प्रधानमन्त्रीले नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन अनि 2064 दफा 41 बमोजिमको नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्ने कार्यसूची छ भने कानुन न्याय तथा मानव अधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन विधेयक 2079 सम्बन्धी समितिको प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। त्यस्तै प्रधानमन्त्रीले राष्ट्रिय सभामा उत्पत्ति भएको नीति अनुशासन प्रतिष्ठान विधेयक 2076 दफावार छलफलको लागि सम्बन्धित समिति पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2076 छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। यस्तै शिक्षा मन्त्रीले नै मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2076 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यस्तै वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवले ग्लोबल ग्रिन इन्स्टिच्युटको सहभागितामूलक सदस्यका रूपमा सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने सम्बन्धी सम्झौतामाथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने र ग्लोबल ग्रिन इन्स्टिच्युटको सहभागितामूलक सदस्यका रूपमा सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने सम्बन्धी सम्झौतालाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। त्यस्तै राष्ट्रिय सभाको आजको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले COVID-19 सङ्कट व्यवस्थापन विधेयक 2078 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। स्वतन्त्र नेपाली अभियानले आज विरोध प्रदर्शन गर्दैछ। पूर्व विशिष्ट पदाधिकारीहरूको सुविधा खारेजीको माग गर्दै विरोध गर्न लागेको हो। आज शान्तिपूर्ण विरोध तथा ब्यानर प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। आज सत्तासीन जनता समाजवादी पार्टी जसोपाले नयाँ मन्त्रीमण्डलमा पठाउँदैछ। सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाउन लागेको हो। केही दिन अघि मात्रै नेकपा एकीकृत समाजवादीले मन्त्री हेरफेर गरेको थियो। मध्य प्रदेशले आजबाट प्रदेशको बजेटमाथि छलफल सुरु गर्दैछ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमाथि 19 दिनपछि आज सोमबारबाट छलफल गर्ने भएको हो। प्रदेशले गत असार 1 गते 46,88,09,46,000 रुपियाँको बजेट ल्याएको थियो। र अन्त्यमा मौसम। हाल देशका धेरै स्थानमा सामान्य बलिरहे। लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बल्ती रहनेछ। देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बल्ती रहनेछ। देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू र बागमती प्रदेशको 1-2 स्थानमा वर्षाको समेत सम्भावना रहेको विभागले जनाएको छ। हवस् त, आजको समाचार अपडेट समाप्त हुन्छ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दै यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आग्रह चाहन्छु। नमस्कार।